नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। नेपाल एकीकरणका अभियन्ता पृथ्वी नारायण शाहको स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइदै आधुनिक नेपाल निर्माण गरेको भन्दै राष्ट्र निर्माताको रूपमा सम्मान। बलात्कार आरोपी बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाइयो। धर्मका नाममा अपराध कर्म गर्नेहरूको बिगबिगी बढ्दो। सरकार र राजनीतिक दलहरू नै संरक्षक बन्दै यसै हटाउन नहुनेमा परीक्षा बोर्डको जोड। शिक्षा विधेयकमा कक्षा 8 र 12 मात्र राष्ट्रिय परीक्षा हुने उल्लेख गरिएकोमा आपत्ति। फेल हुने दर थप बढ्ने चिन्ता। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन श्रम मन्त्री भण्डारी असफल। व्यवसायीको मतियार बनेको आरोप। मलेसियाका नाममा असुले गरेको प्रमाण भेटियो। र नेपालको बाह्य अर्थतन्त्रमा सुधार आएको नेपाल राष्ट्र बैङ्कको दावी। महँगी घटेको तथ्याङ्क सार्वजनिक। रेमिट्यान्स 14% भन्दा धेरै नै बढ्यो। प्राइम समाचार अब विस्तारमा। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको योगदान स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइँदैछ। गोर्खाली राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा विक्रम सम्बत 1979 पुस 27 गते जन्मिएका शाहले 2224 राज्यमा छरिएर रहेका राज्यहरूलाई एकत्रित गरेर आधुनिक नेपाल निर्माण गरेका थिए। भौगोलिक रूपमा नेपाल एकीकरण गरेकाले शाहलाई राष्ट्र निर्माताको रूपमा समेत लिने गरिन्छ। यद्यपि उनको आलोचना पनि उत्तिकै हुने गरेको छ। आलोचकहरूले एकल जाति, नस्ल, एकल संस्कृति, एकल धर्म र सम्प्रदायको वर्चस्व स्थापित गरेको भन्दै उनी राष्ट्र निर्माता नभएको तर्क गर्ने गरेका छन्। पृथ्वीनारायण शाहले विक्रम सम्बत 1801 नुवाकोटमा विजय हासिल गरेका थिए। त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यकामा विजय हासिल गरेका थिए। नेपाल उपत्यका विजय हासिल गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि क्षेत्रमा विजय हासिल गर्दै सिमाना बढाएका थिए। तपस्वी रामबहादुर बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालतले आदेश दिएको छ। हिजो न्यायाधीश विष्णु रेग्मीको इजलासमा बयानपछि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिइएको हो। जिल्ला अदालत सर्लाहीबाट उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकाले निजलाई अदालतमा पेश गरिएको थियो। हत्या र यौन शोषणको मुद्दामा सर्लाही जिल्ला अदालतले 2076 साल माघ 23 गते बमजनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले बमजनलाई मङ्गलबार पक्राउ गरेको हो। आज अदालतमा बमजनका तर्फबाट अब कहाँ पठाउँछ त सर? सर्लाही जिल्लामा त अहिले कारागार छैन। अब यसलाई महोत्तरी जिल्ला अदालत पठाइदियो हजुर। भनेपछि अदालतभित्र रहेर चाहिँ मुद्दा लड्न चाहिँ आदेश भएको छ थुनामा बसेर। अनुयायी बेपत्ता पारेको अभियोगमा पक्राउ परेका बमजनलाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले बुधबार राति नै सर्लाही पुर्याएको थियो। काठमाडौँबाट स्थलमार्ग हुँदै सर्लाही लगिएका अभियुक्त बमजनलाई प्रहरीले पहिले सरकारी वकिलको कार्यालय लगेको थियो। त्यहाँ आवश्यक प्रक्रिया पुरा गरे बमजनलाई जिल्ला अदालतमा पेश गरिएको हो। बमजन विरुद्ध 12-14 वर्ष सजायको माग दावी गरी सुनवाई भएको हो। सर्लाहीको पत्थरकोटस्थित बमजनको आश्रममा आनी बनेर बसेकी एक बालिकालाई जबरजस्तीकरण गरेको आरोप लगाउँदै तपस्वी बमजन विरुद्ध बाल यौन शोषणको मुद्दा परेको हो। कुनै पनि धर्मले दुर्व्यवहार गर, अपराध गर भन्दैन।
तर अहिले धर्मको खोल उडेर जघन्य अपराध गर्ने कथित धर्मगुरुको बिगबिगी बढेको छ। आफूलाई लिटिल बुद्ध भन्दै चिनाउने रामबहादुर बमजन पक्राउ परेसँगै धर्मको आवरणमा जोगीको भेषमा अपराध गर्नेहरू बढेको पुनः एकपटक पुष्टि भएको छ। गेरु वस्त्रधारी सबै धर्मगुरु होइनन् र हुन्नन् भन्ने कुरा रामबहादुर बमजनले फेरि एकपटक पुष्टि गरिदिएका छन्। पैसाको बिटालाई बिछौना बनाएर सुत्ने यिनले आश्रमभित्रै आफ्नै अनुयायीले व्रतकार गरेर बेपत्ता बनाएको आरोप छ। बमजन जस्तै मन्दिरका पुजारी, चर्चका पास्टर, गुम्बाका रिम्पोछे लगायत विभिन्न धर्मगुरु भनिएका व्यक्तिहरूले हत्या, बलात्कार, ठगी जस्ता अपराध काण्ड मचाउँदै आएका छन्। प्रहरी रेकर्डमा यस्ता व्यक्तिहरूको लिस्ट लामै छ। 2076 मङ्सिर 16 अनुयायीले बलात्कार गरेको अभियोगमा सुनसरी बराहा स्थित हनुमान मन्दिरका पुजारी सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी अस्पतालबाटै पक्राउ परेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, राजनीतिज्ञ तथा उच्च सुरक्षा अधिकारीसम्मै पहुँच बनाएका सिद्ध बाबा 3,00,000 धरडीमा पुजाएर रिहा भएका थिए। पछि पुनः अदालतले पूर्वपक्षको लागि थुनामा राख्ने आदेश दिएपछि उनी भारततर्फ फरार भएका छन्। नेपालमा यसै गरी धर्मको आडमा गेरु वस्त्र ओढेर जोगीको भेषमा यस्तै यस्तै अपराध गर्नेहरूको सूची नेपाल प्रहरीमा लामै भेटिन्छन्। समयमा यी माथि निगरानी नगर्दा र आम नागरिक अन्धभक्त भएर विश्वास गर्दा यस्ता पात्र र घटनाहरू बढ्दै गएको अपराध शास्त्रीहरूको ठहर छ। मान्छेले किन अपराध गर्छ भन्दा मान्छे स्वभावले नै चाहिँ के भन्दा विलासी जीवनशैली मन पराउँछ, सुख भोग मन पराउँछ। त्यस कारणले सुख भोग मन पराउनको लागि के चाहियो, आर्थिक चाहियो। त्यस्तै खालका चाहिँ नि यौनजन्य क्रियाकलापहरूबाट मनोरञ्जन लिने हुँदाखेरि तपाईँको चाहे हामी क्लासिकल स्कुल भनेर एउटा चाहिँ नि सिजर बेकारियाको स्कुलबाट हेरौँ या सोसियोलोजिकल स्कुलबाट हेरौँ, दुवैमा हामी के देख्न सक्छौँ कारण भन्दाखेरि व्यक्तिहरूले यस्ता आर्थिक गतिविधिका अपराधहरू चाहिँ लाइफस्टाइल या चाहिँ एउटा चाहिँ नि जीवनशैलीलाई चाहिँ सम्भ्रान्त ढङ्ग र सहज ढङ्गले जीवनयापन गर्नका लागि चाहिँ कसुर गरेको अवस्था चाहिँ विभिन्न खालका परिचयहरू बोकेर चाहे त्यो धार्मिक होस् चाहे राजनीतिक होस् त्यसरी गरेको देखिन्छ। त्यसलाई चाहिँ व्हाइट कलर क्राइम भनेर यो क्रिमिनोलोजीको भाषामा चाहिँ भनिन्छ। बमजन र सिद्ध बाबा जस्तै गरी धर्मको खोल ओढेर रिम्पोछे, छुलटिम दोर्जे, श्रीनिवास आचार्य, वसन्त बलपाकी, सिद्ध बाबा रामकृष्णचार्य, दुर्बा बाबा जोशी, विजय भण्डारी, स्वामी शिवानन्द, छत्रबहादुर गुरुङ, पुरुषोत्तम काफ्ले, गोविन्द रिम्पोछे, धर्मगुरु मौलवी पनि यसै गरी यस्तै काण्ड मचाउनेहरूको सूचीमा पर्छन्। 2074 असोज 19 गते बलात्कारको आरोपमा काठमाडौँको दक्षिणकाली बोसन गाउँस्थित पेमा तासी छुलिङ गोम्पो कासुङ गुम्बाका रिम्पोछे टुल्कुलामा उर्फ छुलटिम दोर्जे युञ्जन पक्राउ परेका थिए। झारफुक गर्न गुम्बामा आएका युवतीमाथि उनले करणी गरेको आरोप लागेको थियो, जुन कुरा पछि प्रमाणित समेत भएको थियो। त्यस्तै भोले बाबाको भेषमा आपराधिक तथा यौनजन्य क्रियाकलाप गरेको आरोपमा बर्दीबास नगरपालिका 3 भप्सी स्थित राई मण्डल इन्द्रेश्वर महादेव मन्दिरका प्रमुख पुजारी वसन्त बलमपाकी यसअघि पक्राउ परेका थिए। ललितपुर स्थित आशा विश्वासी चर्चका पास्टर विश्वास भनिने धुर्बा बाबा जोशी पनि बलात्कार आरोपमा पक्राउ परेका थिए। साधुको भेषमा शिव मन्दिरमा बस्दै आएका इलामको रोङ गाउँपालिका 3 धर्मगुरु छत्रबहादुर गुरुङ पनि यस्तै काण्डमा पक्राउ परेका थिए। उनले महिलालाई डर देखाउँदै बारम्बार बलात्कार गरेको आरोप लागेको थियो। 2076 फागुन 22 गते किशोरीमाथि यौन दुराचार गरेको आरोपमा बौद्ध धर्मगुरु अस्ट्रेलियन नागरिक गोविन्द रिम्पोछे पक्राउ परेका थिए। 2077 मङ्सिर 11 गते झारफुकको नाममा बलात्कार गरेको आरोपमा सिराको लहानबाट मुस्लिम धर्मगुरु मौलवी हरजत पक्राउ परेका थिए। विशेष गरी उनीहरूलाई धर्मसँग जोडिएपछि राज्यका निकायहरूले पनि त्यति वास्ता नगर्ने र राजनीतिक दल कुनै समूहले समेत त्यस्ता व्यक्तिलाई संरक्षण गर्ने र परिचालित समेत हुने गरेका कारण पनि समाजमा यस्ता व्यक्तिहरूको उदय भइरहेको समाजशास्त्रीहरूको भनाइ छ। यस्ता विकृति विसङ्गति नरोक्ने हो भने कालान्तरमा समाजमा यसले ठुलो विखण्डन ल्याउन सक्ने खतरा बढेको उनीहरूको बुझाइ छ। जो ठुला ऋषिमुनिहरू अथवा गुरु धर्मगुरुहरू भनेर तपाईँ भन्नुहुन्छ, तिनका प्रत्येकका चाहिँ लिगेसी चाहिँ राजनीतिक दलसँग जोडिएको छ, कुनै न कुनै रूप जोडिएको छ। त्यसको संरक्षण एकातर्फ छ, उनीहरूको मनोबल बढ्छ भने हाम्रो सामाजिक चेतनाको स्तर चाहिँ अलिकति
माथि उठ्न सकिरहेको छैन, नउठेको कारणले पनि त्यो तर्क गर्ने, त्यो के सही हो के गलत हो भन्ने चाहिँ अलिकति खुट्याउन सक्ने चाहिँ चेतनाको स्तरसम्म चाहिँ अलिकति त्यो माथि उठिन सकेको कारणले गर्दा पनि यो घटना चाहिँ फाइदा लिइरहेको हो। अहिलेको चाहिँ फाइदा चाहिँ त्यही हो। छिमेकी राष्ट्र भारतमा समेत यस्ता नाम चलेका ठुला साधु सन्ता जोगी बाबाहरूले यस्तै कान्टा मचाउँदै आएका छन्, जुन रोग नेपालमा पनि फैलिएको छ। यसले पनि नेपालमा त्यस्तो गलत प्रवृत्ति मौलाएको विज्ञहरूको बुझाइ छ। पद प्रतिष्ठाकै किन नहोस्, यदि आपराधिक मनोवृत्तिबाट कसुर गर्छ भने उसको कुनै न कुनै आइदर उस सङ्गठित रूपमा कसुर गरिराखे आउन सक्छ, आइदर चाहिँ नि अरू उसले के गर्न सके हुन्छ नि आफ्नो आर्थिक लाभका लागि सामान्य खालका मान्छेहरूलाई भक्त बनाएर एउटा इम्प्रेसन क्रिएट गरेर ठगी गरिराखे आउन सक्छ भने तपाईँको कसुरका त विभिन्न पाटाहरू हुन्छन् हेर्नुहोस्। र अब त्यो चाहिँ के भने व्यक्ति विशेष र त्यो को व्यक्तिले गर्यो भन्ने भन्दा नि उसको आपराधिक मनोवृत्तिको बारेमा चाहिँ नि हेर्न आवश्यक हुन्छ। धर्मको खोल ओढेर धन्दा चलाउनेहरूकै कारण आज वास्तविक गुरुहरू पनि बदनाम भएका छन्। धर्मप्रतिको अनास्था बढ्ने खतरा बढ्दै गएको छ। गुरुका नाममा धन्दा चलाउनेमाथि सरकारले विशेष निगरानी गर्न जरुरी देखिन्छ। प्राइम समाचार जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय समाजका सबै तबकाका मानिसको मुखबाट निस्कने शब्द हो पैसा छैन। अर्थतन्त्रमा देखिएको समस्याले पनि देशका पुँजीको अभावलाई उद्धृत गरेको हुन्छ। घर घरमा कालो धन थुप्रिएर यस्तो समस्या आएको चर्चा भइरहेको अवस्थामा मङ्गलबार आफूलाई तपस्वी दावी गर्ने रामबहादुर बमजनको घरबाट 3 करोड भन्दा बढी नगद रुपैयाँ बरामद भयो। यससँगै कालो धन बाहिर निकाल्न सरकारले ढिलाइ गर्न नहुने आवाज उठ्न थालेको छ। आफूलाई लिटिल बुद्ध बताउने रामबहादुर बमजनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले मङ्गलबार बुढा नीलकण्ठ स्थित घरबाट पक्राउ गर्यो। हत्या र यौन हिंसाका आरोपित बमजनलाई प्रहरीले करिब 3.5 करोड रुपियाँ सहित पक्राउ गरेको हो। प्रहरीले बमजनको घरमा खानतलासी गर्दा 17 देशका त विदेशी मुद्रा मात्रै फेला परेको थियो। आफूलाई तपस्वी बताउने बमजनको विलासीपन यतिमै सीमित छैन। बमजनले 5 करोडको गाडी किन्न सोरुम 3 करोड त बुझाइसकेका थिए भने तुलाराम तामाङको नाममा रहेको टोयोटा फर्चुनर प्रयोग गर्दै आएका थिए। त्यति मात्र होइन, प्रहरीले पत्रकार सम्मेलन गरी उनको घरबाट बरामद गरिएका मोबाइल, ल्यापटप र महत्त्वपूर्ण कागजात समेत सार्वजनिक गरेको थियो। व्यक्तिगत प्रयोजनका लागि 14 त मोबाइल मात्र बोक्दा रहेछन् बमजनले। आफूलाई तपस्वी बताउने बमजन पछिल्लो समय सिन्धुलीको कमलामाई नगरपालिका 8 पैरेनी स्थित 20 रोपनी भन्दा बढी जग्गा अतिक्रमण गरेर आश्रम बनाई बस्दै आएका थिए। जङ्गल जङ्गलमा तपस्या गरेर हिँड्ने तपस्वीसँग यतिका धेरै सम्पत्ति कहाँबाट आयो, यसको कुनै स्रोत छैन। कालो धन मानिसहरूले कसरी लुकाएका छन् भन्ने यो त प्रतिनिधि घटना मात्र हो। राज्य सञ्चालनको कुनै पनि ठाउँमा नभएको सामान्य मानिससँग त यति धेरै कालो धन छ भने आकर्षक पद ओगटेर बसेकाहरूसँग झन् कति धेरै कालो धन छ होला भन्ने आशंका पनि सर्वसाधारणमा व्याप्त छ। अर्थतन्त्र कमजोर भएको हल्ला मच्चिरहँदा पैसा कहाँ गयो त भन्ने प्रश्न गर्दा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको पनि जवाफ आउँछ नेताको घरमा। यो राजनीतिज्ञहरू जो शक्तिमा बसेका हुन्छन् र नियुक्ति दिन्छन् नि ठुल्ठुलो पदमा, जिएम बनाउने, सिइओ बनाउने, के बनाउने के बनाउने है, हेरी यस्तोमा पैसा खान्छन् भन्ने व्यापक हल्ला छ है। अब दिनेले मैले दिएँ भन्दैन, खानेले खाएँ भन्दैन, अनि हेर विचार गर्नेहरूले चाहिँ वास्तवमा त्यो कुरो गर्दा रहन्छन्। त्यस कारणले केही रकम चाहिँ वास्तवमा राजनीतिज्ञहरूसँग छ भन्ने पनि छ। त्यसै गरी विज्ञहरू पनि ठूलो मात्रामा रकम व्यक्तिको घरमा रहेको स्वीकार्छन्। यस्ता कालो धनलाई व्यवस्थापन गर्न कोठामा थन्किएको पैसा बजारमा ल्याएर लगानी गर्न राज्य सक्रिय हुनुपर्ने विज्ञहरूको भनाइ छ। सरकारले चाह्यो भने कालो धन बाहिर नआउने उनीहरूको बुझाइ छ। नोट नै परिवर्तन गरेर भए पनि कालो धन बाहिर आउन सरकार तत्पर हुनुपर्ने विज्ञहरूले बताएका छन्। कालो धनलाई सिज गर्ने भन्ने हिसाबले गभर्मेन्ट गयो भने त्यो पैसा फेरि लुक्छन्। हेर्नुहोस्, कुनै पनि हिसाबले त्यो पैसा बजारमा आउँदैन। गभर्मेन्टले चाहिँ गर्न सक्ने विकल्प भनेको
अर्को नोट इस्यू गर्ने मतलब चाहिँ यो पैसालाई चाहिँ चेन्ज गरिदिने त्यो भयो भने चाहिँ आउन सक्ने उपाय हो त्यसमा चाहिँ गभर्नमेन्टले ती पैसा त्यो मेकानिजम युज गरेर चाहिँ पैसा ल्याउन सक्ने चाहिँ नि गभर्नमेन्टसँग त्यो स्ट्रेन्थ कति छ कालो धन हुन्डी मार्फत विदेश पठाउने काम पनि भइरहेको जानकारहरू बताउँछन् हुन्डी मार्फत विदेशिएको पैसालाई वैध गराएर फेरि नेपालमै ल्याउने कर्म पनि नभएका होइनन् देशको अर्थतन्त्र कमजोर बन्दै गएको अवस्थामा उचित नीति लिएर घरमा थुप्रिएर बसेको कालो धनलाई बाहिर ल्याउन सरकार अग्रसर हुन ढिलाइ भइसकेको छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले माध्यमिक शिक्षा परीक्षालाई खारेज गर्न नहुने बताएका छन् सिंहदरबारमा आज बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 हिजो छलफल भएको हो छलफलका क्रममा शर्माले माध्यमिक शिक्षा परीक्षा खारेज गर्दा कक्षा 12 पास गर्ने विद्यार्थीको संख्या घट्न सक्ने र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको शैक्षिक क्षेत्रमा प्रश्न उठ्न सक्ने बताएका हुन् प्रस्तावित विधेयकमा कक्षा 8 स्थानीय तह र 12 परीक्षा केन्द्रीय बोर्डले गर्ने उल्लेख गरिएको छ अध्यक्ष शर्माले हाल सञ्चालन भइरहेको माध्यमिक शिक्षा परीक्षालाई बोर्डले नभई प्रदेश सरकारले सञ्चालन गर्न सक्ने धारणा राखे अहिले कक्षा 10 र 12 परीक्षाले अन्तर्राष्ट्रिय स्तरमा मान्यता पाउँदै आएको अवस्थामा उनले परीक्षालाई व्यवस्थित तवरले सञ्चालन गर्न सकिने बताए त्यस्तै शर्माले एउटै शैक्षिक क्यालेन्डर र पाठ्यक्रमको मापदण्ड सबै पालिकामा समान हुनुपर्ने बताए ठाउँमा भएपछि पनि नेपालको बोर्डले सर्टिफाई गरेका चाहिँ विद्यार्थीहरू हुन् भन्ने चाहिँ मान्यता राख्न आवश्यक छ र त्यतातर्फ राष्ट्रिय परीक्षा बोर्ड अगाडि जानुपर्छ र हामी त्योतर्फ चाहिँ जानको लागि आवश्यक पर्ने जुन किसिमको कुराहरू छन् त्यो सपोर्ट चाहिँ यो विधेयकले गर्नुपर्छ भन्ने मेरो चाहिँ मैले त्यो एउटा कुरा गरेँ समितिले पाठ्यक्रम विकास केन्द्र र राष्ट्रिय परीक्षा बोर्डसँग विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा छलफल गरेको हो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी स्वयंले फ्री भिसा फ्री टिकट सम्भव नभएको बताएका छन् पैसा बिना कुनै पनि काम नहुने भएकाले कोही न कोहीले लागत बिहोर्नै पर्ने र यो विषय जनतालाई बुझाउन नसकिएको उनले बताए दलालहरूको इसारामा चलेर श्रमिकलाई मारमा पारेको आरोप खेप्दै आएका भण्डारी यो भनाइसँगै थप आलोचित बनेका छन् मन्त्री शरद सिंह भण्डारीलाई पछिल्लो समय वैदेशिक रोजगार व्यवसायको मतियार बनेको आरोप लाग्दै आएको छ उनका कामले पनि व्यवसायलाई मात्रै पोस्ने काम गर्दै आएको छ कारवाहीमा परेका म्यानपावर व्यवसायलाई बिना कारण निलम्बन फुकुवा गर्ने श्रमिकले तिर्नुपर्ने विभिन्न शुल्कको रकम मनलाग्दी बढाउने जस्ता कार्यले उनी निरन्तर आलोचित बन्दै आएका छन् बिहिबार मात्रै संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री भण्डारीले शून्य लागतमा कामदार पठाउने नीति अवलम्बन गर्न नसकिने बताए मलेसियामा अहिले करिब 7-9 लाख नेपालीहरू गएकोमा तीमध्ये 15,000 पनि शून्य लागतमा नगएको रिपोर्ट पेश गर्दै उनले शून्य लागत भन्ने कुरा नै नहुने दावी गरे र जस्तो अहिले यो भिडियोको जुन कुरा उठ्यो मैले जानुभन्दा पहिलेको ट्रेनिङ कुरा थियो पहिले यो चाहिँ म्यान पावर व्यवसायले नै दिने चलन थियो अहिले पहिले यो चाहिँ म्यान पावर व्यवसायले दिने चलन थियो त्यसले गर्दा फेरि उन जिम्मेवार पनि थियो पछि आएर चाहिँ के छ भने यो यसको निम्ति छुट्टै संस्था खडा गरियो र अहिले अलग अलग संस्था भएको नाताले यसको समस्या के भने म अझ पनि भन्न चाहन्छु कि भने राम्रो शब्द भइरहेको छ सबैको चिन्ता त्यही नै अहिले म्यानपावरहरूले कामदार पठाए बापत 10,000 सेवा शुल्क लिन पाउने व्यवस्था गरेको छ तर श्रमिकहरू लाखौं रुपियाँ तिर्न बाध्य छन् यस्ता गतिविधिलाई अनुगमन गरी नियन्त्रण गर्नुको सट्टा मन्त्री भण्डारी नै व्यवसायीको पक्षमा उभिँदै आएका छन् ऊ नैतिक रूपमा श्रमिकबाट रकम असुलेको कारण राज्यले पाउनुपर्ने कर समेत गुमाइरहेको छ यद्यपि मन्त्री भण्डारी भने वैदेशिक रोजगारीलाई व्यवस्थित गर्नेतर्फ सरकार सचेत रहेको दावी गर्दै आएका छन् र त्यो कामहरू गर्ने सिलसिलामा चाहिँ केही कुराहरू अस्पष्ट भनेर स्पष्ट नभएको हुनाले चाहिँ ती कुराहरू अहिले तत्काललाई थाती राखेर यसको बारेमा छलफल गरेर परिमार्जन गरेर त्यसले श्रमिक र मुलुकको हितमा हुन सक्ने गरिकन अगाडि बढाउने भन्ने जुन यस दिनुभएको छ
निर्वाचनको समयमा जनताको पक्षमा काम गर्छु भन्दै जनताको शरण पर्ने नेताहरू निर्वाचन जितेपछि जनताको समस्यामा उल्टै बाधक कसरी बन्छन् भन्ने उदाहरण बनेका छन् मन्त्री भण्डारी। उनका हरेक निर्णय बिचौलियालाई पोस्ने र श्रमिकलाई ढाड सेक्ने खालका मात्रै छन्। दर्जनौ पटक मन्त्री बन्दा पनि जनताको पक्षमा सिन्को भाँच्न नसकेका भण्डारीको यस कार्यकाल पनि जनताका लागि भारी बन्दै गएको छ। प्राइम समाचार जारी छ, हामी विश्राम पछि आउँछ। विश्राम पछि स्वागत छ, अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले नेपालको बाह्य अर्थतन्त्रमा व्यापक सुधार आएको देखिन्छ। केन्द्रीय बैंकले बिहिबार चालु आर्थिक वर्षको 5 महिनाको अवधिको आर्थिक तथा वित्तीय अवस्था सार्वजनिक गर्दै बाह्य अर्थतन्त्रमा व्यापक सुधार आएको देखाएको हो। यस अवधिमा बजार महँगी घट्नु आन्तरिक अर्थतन्त्रको महत्त्वपूर्ण हिस्साको रूपमा देखिएको छ। अन्तर्राष्ट्रिय बजारमै कच्चा पदार्थको मूल्य घट्दा त्यसको प्रत्यक्ष प्रभाव नेपालको आन्तरिक बजारमा समेत परेको छ। यसबाहेक रेमिट्यान्सको आप्रवाह 14% धेरैले बढेको छ भने व्यापार घाटामा समेत सुधार आएको छ। विदेशबाट आयात घटेसँगै त्यसको तुलनामा न्यून मात्रामा निर्यात घट्दा व्यापार घाटामा उल्लेख्य सुधार आएको हो। चालु खाता झण्डै 1.5 अर्बले बचतमा रहँदा सोधान्तर स्थितिमा समेत 2.10 अर्ब भन्दा बढीले बचतमा छ। यसले नेपालको बाह्य अर्थतन्त्रमा व्यापक सुधार आउँदै बलियो स्थितिमा पुगेको देखाउँछ। यस्तै 6.13 अर्बले रेमिट्यान्स बढ्दा विदेशी मुद्राको सञ्चितमा समेत उल्लेख्य सुधार आएको छ। आयात घट्दो अवस्थामा र रेमिट्यान्स बढ्दो अवस्थामा रहँदा 14 महिनासम्मको वस्तु आयात धान्न सक्ने स्थितिमा विदेशी मुद्राको सञ्चित रहेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइँदै आधुनिक नेपाल निर्माण गरेको भन्दै राष्ट्र निर्माताको रूपमा सम्मान। बलात्कार आरोपी बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाइयो। धर्मका नाममा अपराध कर्म गर्नेहरूको बिगबिगे बढ्दो, सरकार र राजनीतिक दलहरू नै संरक्षक बन्दै। एसी हटाउन नहुनेमा परीक्षा बोर्डको जोड, शिक्षा विधेयकमा कक्षा 8 र 12 मात्र राष्ट्रिय परीक्षा हुने उल्लेख गरिएकोमा आपत्ति, फेल हुने दर थप बढ्ने चिन्ता। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन श्रम मन्त्री भण्डारी असफल, व्यवसायीको मतियार बनेको आरोप। मलेसियाका नाममा असुली गरेको प्रमाण भेटियो। र नेपालको बाह्य अर्थतन्त्रमा सुधार आएको नेपाल राष्ट्र बैङ्कको दावी। महँगी घटेको तथ्याङ्क सार्वजनिक, रेमिट्यान्स 14% भन्दा धेरैले बढ्यो। प्राइम समाचार अहिलेलाई सकियो, हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।